हेलो नमस्कार। आज पनि म तपाईहरुको सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा हामी लोकसेवाले लिने शाखा अधिकृत स्तरको कम्प्युटर सी परीक्षणको लागि चाहिँ हामीले तयार गरेको नयाँ मोडल सेट 7 लिएर उपस्थित भइसकेको छु। आजको सेटमा चाहिँ मैले तपाईहरुलाई सेट 7 मा नेपाली टाइपिङ, इंग्लिश टाइपिङ र प्रब्लम सल्युसन भनेर तीनवटा क्वेशन लिएर आएको छु। नेपाली टाइपिङको लागि मैले यहाँ केही कन्टेन्ट रेडी गरिदिएको छु। यसबाट हेरेर टाइप गर्न सक्नुहुन्छ तपाईहरुले। यो चाहिँ तपाईहरुको नेपाली टाइपिङको लागि मैले रेडी गरिदिएको कन्टेन्ट हो। यसबाट तपाईले हेरेर यो टाइप गर्न सक्नुहुन्छ। यो भिडियोलाई पज गरेर टाइप गर्न सक्नुहुन्छ। यो नेपाली टाइपिङको लागि भयो। त्यस्तै गरी इंग्लिश टाइपिङको लागि यहाँनिर इंग्लिश टाइपिङ भनेर छ। यसलाई पनि तपाईहरुले यो भिडियो पज गरेर टाइपिङ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो नेपाली र इंग्लिश टाइपिङ तपाईले 5-5 मिनेटमा चाहिँ कति सक्नुहुन्छ क्याल्कुलेट गरेर हेर्न पनि सक्नुहुन्छ। कतिको स्पिड बढिरहेको छ भन्ने कुरा तपाई आफैले पनि जाँच्न सक्नुहुन्छ। अब भनेको चाहिँ हाम्रो प्रब्लम सल्युसनमा जानुपर्ने हुन्छ। प्रब्लम सल्युसनको आज सेट 7 को क्वेशन चाहिँ हाम्रो यहाँनिर छ। यसलाई चाहिँ मैले हाफ स्क्रिन गरे। अब तपाईले यो सल्युसन गर्नको लागि चाहिँ हामीले डेस्कटपमा बनाएको फोल्डरलाई खोल्छौं र यो फोल्डर भित्र चाहिँ हामीले बनाएको फाइल मध्येमा हामीले एमएस वर्ड को गर्नको लागि एमएस वर्ड भनेर फाइल नेम दिएको छौं। यसलाई ओपन गर्छौं। अब यो एमएस वर्ड प्रोग्राम खुलिसकेपछि अब हामी क्वेशनमा भनेको काम गर्छौं। क्वेशनले के भनेको छ भने कपी एन्ड पेस्ट द टेक्स्ट फ्रम क्वेशन नम्बर 2 भनेको छ। यो सजिलो काम भयो। तपाईले क्वेशन नम्बर 2 मा चाहिँ इंग्लिश टाइप गर्नुहुन्छ। त्यसैले इंग्लिश लेखेको इंग्लिश टाइपिङ गरेको फाइल खोल्नुहोस्। जस्तै हाम्रो यो इंग्लिशको यो फाइल हो र यसलाई चाहिँ कन्ट्रोल ए गरेपछि सेलेक्ट अल हुन्छ। कन्ट्रोल सी गरेपछि कपी हुन्छ। यति कपी गरिसकेपछि यसलाई क्लोज गरिदिनुस् र हाम्रो जुन अहिले काम गरिरहेको वर्ड फाइल छ त्यसमा जानुस् र यसमा गएर कन्ट्रोल भी गरिदिनु भयो भने पेस्ट हुन्छ। यति गरिसकेपछि हामीले अप्सन ए को काम गर्यौं। अब अप्सन बी मा के भनेको छ भने सेलेक्ट द फर्स्ट वर्ड एन्ड इन्सर्ट द टेक्स्ट पीएससी एज फुटनोट भनेर भनेको छ। अर्थात फर्स्ट वर्ड सेन्टेन्स को फर्स्ट वर्डलाई चाहिँ सेलेक्ट गर्नुस् र त्यसमा चाहिँ टेक्स्ट पीएससी भन्ने फुटनोट लेख्नुस् भनेको छ। अब यो फुटर र फुटनोट भन्ने हुन्छ यो हाम्रो वर्ड प्रोग्राममा चाहिँ। फुटर भनेको चाहिँ हामीले हरेक पेजको बटममा आउने टेक्स्टलाई चाहिँ हामी फुटर भनेर भन्न सक्छौं भने फुटनोट भनेको चाहिँ कुनै टेक्स्टको बारेमा तलपट्टि लेखिनेलाई चाहिँ हामी फुटनोट भनेर भन्छौं। अब त्यो चाहिँ कसरी गर्छौं भन्दाखेरि फुटनोट दिनको लागि जस्तै फर्स्ट वर्डलाई सेलेक्ट गर्नु भनेको छ। जस्तै वी भन्ने रहेछ। यसलाई सेलेक्ट गर्छौं हामी। यो सेलेक्ट गरिसकेपछि अब तपाईले फुटनोट राख्नको लागि चाहिँ यो वर्ड सेलेक्ट भइसकेपछि यहाँनिर हाम्रो यो ट्याबहरु मध्येमा रेफरेन्स भन्ने ट्याबमा क्लिक गर्नुस्। रेफरेन्स भन्ने ट्याबमा क्लिक गर्नु भइसकेपछि यहाँ टेबल अफ कन्टेन्ट भन्ने ग्रुप छ फर्स्टमा र सेकेन्डमा फुटनोट्स भन्ने ग्रुप छ। यो सेकेन्डको फुटनोट्स भन्ने ग्रुपमा पहिलो अप्सन इन्सर्ट फुटनोट भनेर छ। यसमा गएर चाहिँ क्लिक गरिदिनुस्। यसमा क्लिक गरिसकेपछि हाम्रो माउसको कर्सर चाहिँ सिधै यहाँ तलपट्टि आउँछ। अब हामीलाई चाहिँ क्वेशनले के भनेर टाइप गर्नु भनेको थियो भने पीएससी भनेर फुटनोटमा टाइप गर्नु भनेर भनेको थियो। त्यही भएर हामी अरु केही लेख्नु परेन। सिधै यहाँनिर पीएससी भनेर लेख्छौं। पीएससी यति लेख्छौं। यति गरेपछि यो काम पनि सकियो। अब यो फुटनोट राख्दा चाहिँ के हुन्छ भने हामीले जुन वर्ड सेलेक्ट गरेको थियौं त्यहाँनिर चाहिँ यस्तो 1 भनेर देखिन्छ। र माउसको पोइन्टर त्यहाँनिर राख्यो भने हामीले टाइप गरेको वर्ड देखिन्छ। यसमा यो चाहिँ हामीले फुटनोट राख्ने काम गर्यौं। अब त्यसपछि क्वेशनले के भनेको छ भने एप्लाई पेज बोर्डर ओन्ली एट द टप एन्ड बटम अफ द पेज भनेको छ। अब बोर्डर एप्लाई गर्नु भनेको छ तर पेजको तल र माथि मात्रै राख्नु भनेको छ। अब त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि पेजको बोर्डर राख्नलाई चाहिँ हामी डिजाइन ट्याबमा क्लिक गर्छौं फर्स्टमा। यसमा क्लिक गरेपछि यसको अन्तिममा यो पेज ब्याकग्राउन्ड भन्ने जुन ग्रुप छ यसमा चाहिँ लास्ट अप्सन पेज बोर्डर्स भन्ने छ। यसमा गएर क्लिक गर्छौं। यसमा क्लिक गरिसकेपछि तपाईले यो पेज बोर्डर भन्ने ट्याबमा बसेको हुनु पर्यो। अब यसमा चाहिँ यहाँनिरबाट कुनै एउटा बोर्डर चुज गरिदिनुस्। जस्तै मैले चाहिँ यो चुज गरेँ। तपाईले जुनसुकै पनि चुज गर्न सक्नुहुन्छ। अब हामीलाई चाहिँ पेजको माथि र तल मात्रै राख्नु भनेको छ। दायाँ र यो लेफ्ट साइड र राइट साइडको चाहिँ हामीलाई भनेको छैन। त्यसैले क्वेशनले जे भनेको छ त्यो मात्र गर्नुपर्ने हुन्छ। हामीले माथि र टप र बटमको मात्रै चाहिँ बोर्डर राख्नुपर्ने भएकोले
लेफ्ट र राइटको चाहिँ हटाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यो भनेको चाहिँ हाम्रो टपको लागि हो, यो भनेको चाहिँ बटमको लागि हो, यो लेफ्टको लागि हो र यो राइटको लागि हो। अब तपाईले यो लेफ्टपट्टिको हटाउनको लागि यसमा गएर क्लिक गरिदिनुस्। यो लेफ्ट साइडको हट्यो, त्यस राइटको हटाउनको लागि यसमा क्लिक गरिदिनुस्। राइटको नि हट्यो। अब हामीलाई टप र बटम मात्रै भनेको थियो, दुईटा मात्रै बाँकी रह्यो। यति भइसकेपछि ओकेमा क्लिक गरिदिनुस्। अब यतिमा क्लिक गर्नु भइसकेपछि चाहिँ अब तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, मैले यसको जुम साइज थोरै घटाएँ। हामी यहाँ यो पेजलाई हेर्न सक्छौं। पेजको टपमा र पेजको बटममा चाहिँ बोर्डर एप्लाई भएको छ, तर लेफ्ट र राइट साइडमा चाहिँ बोर्डर एप्लाई भएको छैन। हामीलाई क्वेशनले पनि यही नै गर्नु भनेको थियो। एप्लाई बोर्डर भनेको थियो टप र बटम, यो काम पनि गर्यो। अब डी मा के भनेको छ भने परफर्म द अपरेसन स्ट्राइक थ्रु टु द लास्ट लाइन भनेको छ। अब यो स्ट्राइक थ्रु भनेको चाहिँ काट्ने हो, अर्थात् हामीले टाइप गरेको टेक्स्टलाई चाहिँ काट्ने हो र यसले चाहिँ लास्ट लाइनलाई मात्र काट्नुहोस् भनेर भनेको छ। लास्ट लाइन भनेको हाम्रो यति हो। हामीले टाइप गरेकोमा यतिलाई सेलेक्ट गर्छौं। यति सेलेक्ट गरिसकेपछि होम ट्याबमा गएर क्लिक गर्छौं। होम ट्याबमा चाहिँ यो फन्ट भन्ने ग्रुप अन्तर्गत बोल्ड, इटालिक, अन्डरलाइन पछि यो जुन एबीसी लाई काटेको छ यसलाई चाहिँ हामी स्ट्राइक थ्रु भनेर भन्छौं। यसमा गएर क्लिक गरिदिन्छौं। यति गरेपछि हाम्रो वर्डको काम सकियो र अब यसलाई सेभ गरिदिनुस् र क्लोज गरिदिनुस्। अब त्यसपछिको भनेको हामीले पावर पोइन्टमा प्रेजेन्टेसन बनाउनु पर्ने छ। पावर पोइन्ट प्रोग्राम खोल्नुस् पहिला। अब यो पावर पोइन्ट प्रोग्राम खोलिसकेपछि अब क्वेशनले के भनेको छ एकचोटी पढ्नुस्। क्रिएट अ न्यू स्लाइड विथ कम्पेरिजन लेआउट भनेर भनेको छ। अब यसमा चाहिँ हामीले पहिला सुरुमा एउटा स्लाइड राख्नु पर्ने हुन्छ। यहाँ स्लाइडमा क्लिक गरिदिनुस्, एउटा स्लाइड यहाँनिर आउँछ। अब हामीलाई चाहिँ यो स्लाइड चाहिँ कस्तो राख्नु भनेको छ भने कम्पेरिजन लेआउटको चाहिँ राख्नु भनेर भनेको छ। त्यसैले तपाईले यो पावर पोइन्ट प्रोग्राममा चाहिँ मैले यसलाई फुल स्क्रिन गरेँ। यसमा चाहिँ तपाईले यो होम ट्याब अन्तर्गत पहिलो क्लिपबोर्ड भनेर हुन्छ र दोस्रोमा स्लाइड्स भन्ने हुन्छ। यो स्लाइड्स अन्तर्गत चाहिँ हामीले न्यू स्लाइड यहाँबाट इन्सर्ट गर्छौं भने अब लेआउट चेन्ज गर्नको लागि चाहिँ यहाँ माथिपट्टि लेआउट्स भन्ने अप्सन देखिन्छ। यसमा गएर क्लिक गर्छौं। हामीलाई चाहिँ क्वेशनले के भनेको छ भने लेआउट चाहिँ कम्पेरिजन भन्ने लेआउट चाहिँ राख्नु भनेको छ। अब हामीले कम्पेरिजन भन्ने लेआउट चाहिँ यहाँबाट चुज गर्नुपर्ने हुन्छ। यहाँ कम्पेरिजन भन्ने छ है, यसमा गएर क्लिक गरिदिनुस्। पहिलो काम गर्यौं हामीले कम्पेरिजन भन्ने लेआउटमा चाहिँ हाम्रो स्लाइडलाई राख्ने काम गर्यौं। यसलाई मैले हाफ स्क्रिन गरे फेरि। अब त्यसपछि बी नम्बरमा के भनेको छ भने इन्सर्ट द शेप पेन्टागन इन लेफ्ट पोर्सन एन्ड ट्रायंगल इन द राइट पोर्सन अफ द स्लाइड भनेर भनेको छ। लेफ्टपट्टि चाहिँ पेन्टागन राख्नुस् भनेको छ भने राइटपट्टि चाहिँ हामीलाई ट्रायंगल राख्नु भनेर भनेको छ। अब मैले यसलाई एकचोटी फेरि फुल स्क्रिन गरेँ। अब हामीले शेप इन्सर्ट गर्नुपर्ने छ। लेफ्टतिर पेन्टागन र राइटतिर चाहिँ ट्रायंगल गर्नुपर्ने छ। अब त्यसको लागि के गर्छौं, इन्सर्टमा क्लिक गर्छौं। इन्सर्टमा क्लिक गरिसकेपछि इलिस्ट्रेसन्स ग्रुप अन्तर्गत यहाँ शेप्स भन्ने छ, यसमा गएर क्लिक गर्छौं। अब यसमा चाहिँ हामीले पेन्टागन इन्सर्ट गर्नको लागि बेसिक शेप्स अन्तर्गत यहाँनिर पेन्टागन भन्ने जुन शेप देखिरहेछ यसमा गएर क्लिक गर्छौं। यो क्लिक गरेपछि हाम्रो माउसको कर्सर चाहिँ प्लसमा चेन्ज हुन्छ। अब यो चेन्ज भइसकेपछि हाम्रो यो लेफ्ट पोर्सन भनेको यो पार्ट हो। यसमा गएर क्लिक गर्नुस्, लेफ्ट क्लिक र क्लिक नछोडिकन यसरी ड्र्याग गरिदिनुस्। यसले चाहिँ हाम्रो पेन्टागन बनाउने काम गर्छ। त्यसपछि हामीलाई राइट साइडपट्टि चाहिँ ट्रायंगल बनाउनु भनेको छ। अब सिधै यो फर्मेट भन्ने ट्याबमा आउँछ, थपिन्छ। यो फर्मेट भन्ने ट्याबमा बसेर नै सिधै यहाँ गएर तपाईले ट्रायंगल चुज गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ ट्रायंगल भनेर। यसमा क्लिक गर्नुस् र माउसको कर्सर प्लसमा चेन्ज हुन्छ। क्लिक लेफ्ट क्लिक गर्नुस् र क्लिक नछोडिकन ड्र्याग गरिदिनुस्। ट्रायंगल पनि बन्यो। अब त्यसपछि मैले यसलाई फेरि हाफ स्क्रिन गरेँ। क्वेशनले के भनेको छ भने इन्सर्ट द सिस्टम डेट एन्ड टाइम इन द टाइटल बक्स अफ द स्लाइड भनेर भनेको छ। अब यो स्लाइडको टाइटल बक्स भनेको यो यहाँ देख्न सक्छौं। क्लिक टु एड टाइटल भनेर यहाँनिर क्लिक गर्नुस्। अब यसले के भनेको छ भने डेट एन्ड टाइम चाहिँ त्यहाँनिर राख्नुस् भनेको छ। अब त्यसको लागि चाहिँ मैले फुल स्क्रिन गरेँ फेरि। अब डेट एन्ड टाइम इन्सर्ट गर्नको लागि चाहिँ तपाईले माउसको कर्सर यो टाइटल बक्समा क्लिक गरेपछि यहाँनिर ब्लिङ्किङ हुन्छ। अब चाहिँ तपाईले इन्सर्ट ट्याबमा क्लिक गर्नुस्। इन्सर्ट ट्याबमा क्लिक गरिसकेपछि यहाँनिर यो टेक्स्ट भन्ने ग्रुप अन्तर्गत यहाँनिर चाहिँ डेट एन्ड टाइम भन्ने अप्सन हुन्छ। यसमा गएर क्लिक गरिदिनुस्। यसमा क्लिक गरेपछि कुनै एउटा फर्मेटको डेट एन्ड टाइम चाहिँ तपाईले चुज गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर छ डेट एन्ड टाइमको फर्मेट, यो चुज गरिदिने र ओके गरिदिने। यति गरिसकेपछि तपाईको डेट एन्ड टाइम चाहिँ यहाँनिर राख्ने काम पनि गर्यौं। मैले हाफ स्क्रिन गरेँ। हामीलाई यति नै भनेको छ प्रेजेन्टेसनमा, अरु केही पनि भनेको छैन। द्याट्स वाइ यसलाई सेभ गर्नुस् र क्लोज गरिदिनुस्। यो काम पनि सक्यो हाम्रो।
अब त्यसपछि भनेको छ स्प्रेडशीटमा अर्थात् एक्सेल प्रोग्राममा चाहिँ यो फर्मेट बनाउनुस् र यो अनुसारको क्याल्कुलेसन गर्नुस् भनेको छ। अब हामी एक्सेल खोल्छौँ। मैले एक्सेलमा यो रेडी गरिसकेको छु। यसमा जस्तो किसिमको डिजाइन दिएको छ त्यो अनुसारको तपाईहरुले बनाउने कोसिस गर्नुहोला, प्र्याक्टिस गर्नुहोला। यो फर्मेट चाहिँ मैले एक्सेलमा यहाँनिर रेडी गरिसकेको छु। अब यहाँनिर चाहिँ हामीलाई क्वेशनले के भनेको छ भने डिजाइन अ स्प्रेडशीट विथ द फलोइङ स्पेसिफिकेसन भनेर भनेको छ। स्यालेरी रेकर्ड भनेको छ जसमा एसएन भनेर छ, एम्प्लोइ नेम छ, त्यसपछि बेसिक स्यालेरी छ, एटेन्डेन्स डे छ, टोटल स्यालेरी अफ मन्थ भनेको छ। अब यहाँनिर चाहिँ हामीले फर्मुला लगाउनु पर्ने हुन्छ कि उसले त्यो मन्थमा जति दिन एटेन्डेन्स भयो त्यति दिन बराबरको चाहिँ तलब पाउने हुन्छ। त्यसैले हामीले यसलाई यहाँनिर क्याल्कुलेट गर्नुपर्ने हुन्छ। यहाँनिर एउटा छुटेको रहेछ, यो स्यालेरी रेकर्ड अफ जनवरी भनेर आउनुपर्ने यहाँ है, एउटा चाहिँ छुटेछ, यसलाई पनि एड गर्नु होला। जनवरी भनेर टाइप गरिदिनुहोस्। यो जनवरी मन्थको चाहिँ हामीले यी व्यक्तिहरूको स्यालेरी चाहिँ निकाल्नु पर्ने छ। जनवरीको मन्थ भनेको 31 दिनको हुन्छ। 31 दिनको स्यालेरी चाहिँ उनीहरू जति दिन एटेन्डेन्स भयो त्यति दिनको मात्रै स्यालेरी पाउने हुन्छ। सो टोटल स्यालेरी अफ मन्थ भनेर यहाँ रहेछ। अब यसमा हामीले गर्नुपर्ने भनेको चाहिँ जनवरीको जति दिन उपस्थिति छ त्यति दिनको चाहिँ हामीले स्यालेरी अमाउन्ट निकाल्नु पर्ने हुन्छ। अब त्यो गर्नको लागि चाहिँ यहाँनिर बसेर हामीले सिम्पली फर्मुला के गर्छौँ, इक्वल्स टु बेसिक स्यालेरी अर्थात् यो भ्यालु यसमा भएको भ्यालु डिभाइडेड 31 र इन्टु र एटेन्डेन्स डेमा जति छ यो सेलमा क्लिक गरिदिएपछि इन्टरप्रेस गर्छौँ। अब यो गर्दाखेरि यहाँनिर भ्यालु इरोर भनेर आयो। यो इरोर चाहिँ किन आयो भनेदेखि हामीले यहाँनिर यो जुन यहाँनिर RS 43,000 भनेर लेखिएको छ यो आएको हुनाले चाहिँ यहाँनिर चाहिँ हाम्रो यो इरोर आएको हो। अब यस्तो नआउने गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि यसलाई चाहिँ RS भनेर हामीले यसरी टाइप गर्न हुँदैन, RS 43,000 भनेर यसरी टाइप गर्न हुँदैन। यसलाई चाहिँ हामी यसलाई चाहिँ डिलिट गरिदिन्छौँ र यसैमा राइट माउस क्लिक गरेर फर्मेट सेल्समा क्लिक गर्छौँ र यहाँनिर कस्टम भन्नेमा क्लिक गर्छौँ। कस्टम भन्नेमा क्लिक गरिसकेपछि यहाँनिर 1 2 3 4th नम्बरको यो जुन अप्सन छ यसमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि ह्यास 0 भनेर छ। अब यो फर्स्टको ह्यासभन्दा अगाडिपट्टि हामी माउसको कर्सर क्लिक गर्छौँ र त्यहाँनिर इन्भर्टेड कमा स्टार्टिङ गर्छौँ। हाम्रो क्वेसनले RS भनेर लेखेको छ, RS छ, त्यसपछि थोरै स्पेस छ, एक स्पेस गरिदिनुहोस् र बिचमा कमा कुनैमा पनि छैन भनेपछि हामीले यो कमा यहाँबाट हटाइदिनु पर्ने हुन्छ। यसलाई डिलिट गरिदिएँ मैले। यति गरेर ओके गरिदिनुहोस्। यहाँनिर चाहिँ हाम्रो इन्भर्टेड कमा क्लोज छुट्टै छ, त्यही भएर हिरो देखाएको थियो। यसलाई इन्भर्टेड कमाले क्लोज पनि गरिदिनुहोस् र ओके गरिदिनुहोस्। यति गरिसकेपछि चाहिँ अब यहाँनिर तपाईँले भ्यालु हाल्न सक्नुहुन्छ, 43,000 भनेर भ्यालु हाल्नुहोस् र इन्टर गर्नुहोस्। यो गर्ने बित्तिकै चाहिँ अब यसले क्याल्कुलेसन गर्छ। अब तपाईँले अरूमा पनि यसमा राखिसकेपछि यही कुरालाई चाहिँ तलसम्म चाहिँ कपी गरिदिनुहोस्। त्यसको लागि चाहिँ यहाँदेखि यहाँसम्म सेलेक्ट गरिदिनुहोस् र किबोर्डमा कन्ट्रोलसँग डी प्रेस गरिदिनुहोस्। सबैमा त्यही भ्यालु इन्सर्ट हुन्छ। अब चाहिँ तपाईँले यहाँ भ्यालु चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै 37,000 भनेको छ, 37,000 भनेर टाइप गर्नुहोस् र इन्टर गर्नुहोस्। अर्कोमा 28,000 भनेको छ, इन्टर गर्नुहोस्। अब यहाँनिर चाहिँ हामीले फर्मुला लगाइसकेको छौँ। C4 भनेको यो भ्यालु हो, डिभाइडेड 31 भनेको जनवरी मन्थमा 31 डेज हुन्छ र त्यस 31 लाई डिभाइड गर्दाखेरि हरेक दिन कति पाउने हो उसले त्यो भ्यालु निस्किन्छ। र D4 भनेको चाहिँ यो एटेन्डेन्स, ऊ जति दिन उपस्थित छ प्रत्येक दिनको दरले त्यसलाई क्याल्कुलेट गर्ने काम गर्छ। त्यो फर्मुला युज गरेको हामीले। अब यसलाई चाहिँ हामी यहाँबाट यही सब फर्मुला सबैतिर एप्लाई गर्न यो माउस कर्सरलाई यहाँ राख्छौँ, सानो प्लस हुन्छ, यसलाई क्लिक गरेर ड्र्याग गरिदिन्छौँ। अब यसमा चाहिँ हामीले डेसिमल पछिको भ्यालु धेरै आएको देखिन्छ। अब यो भ्यालु नराख्ने हो भने चाहिँ मैले यसलाई एकचोटि फुल स्क्रिन गरेँ। अब यसमा डेसिमल पछिको भ्यालु नदेखाउने भने चाहिँ तपाईँले यहाँनिर क्लिक गरिदिन सक्नुहुन्छ, हटाउँदै लान्छ यसले। यसरी चाहिँ यो काम गर्न सक्नुहुन्छ। यसलाई एकचोटि तपाईँले राम्रोसँग प्र्याक्टिस गर्नुहोस्। यो मोस्ट इम्पोर्टेन्ट क्वेसन नै रहेको छ। हेर्दाखेरि सजिलो देखिन्छ तर अलिकति ट्रिकी क्वेसन हो यो।
ओके मैले यसलाई सेभ गरेँ र क्लोज गरेँ हाम्रो एक्सेलको काम पनि सकियो अब त्यसपछि बाँकी भनेको हाम्रो 6 नम्बरको विन्डोजसँग रिलेटेड क्वेसन हो विन्डोजको फाइल खोल्नुहोस् यसलाई एकछिन मैले मिनिमाइज गरिदिएँ यसलाई क्वेसनले के भनेको छ भने सर्च अल द पोर्टेबल डकुमेन्ट फर्मेट फाइल फ्रम सी ड्राइभ एन्ड सेभ द लिस्ट भनेको छ यहाँ दुईवटा काम गर्नु भनेको छ एउटा चाहिँ तपाईको सी ड्राइभमा भएको पोर्टेबल डकुमेन्ट फर्मेट चाहिँ सर्च गर्नुस् र तिनीहरूलाई चाहिँ लिस्टको आधारमा चाहिँ सर्ट गरेर चाहिँ देखाउनुस् भनेको यो क्वेसनले यहाँ बुझ्नुपर्ने छ अब यसमा झुक्याउनको लागि चाहिँ पोर्टेबल डकुमेन्ट फर्मेट भनेको छ यो चाहिँ तपाईहरुले नझुकिनु होला पोर्टेबल डकुमेन्ट फर्मेट भनेको चाहिँ पीडीएफ फर्मेटको फाइलहरु खोज्नुस् भनेको यो कहिलेकाहीँ पीडीएफ लेखिदिन्छ कहिलेकाहीँ लेखिदिदैन पोर्टेबल डकुमेन्ट भनेर पनि सोधिन्छ यो हुनेबित्तिकै हामी कन्फ्युजन हुन्छ के भनेको भन्ने नै बुझ्दैन क्वेसनले अब पोर्टेबल डकुमेन्ट फर्मेट खोज्नको लागि हामी के गर्छौं भने सिम्पली मैले सबै मिनिमाइज गरे तपाईको दिस पीसीमा जान्छौं त्यसपछि सी ड्राइभमा भनेको छ मेरो सी मा चाहिँ खासै पोर्टेबल फाइल नभएको भएर मैले डी मा गरे अब तपाईलाई जुनमा पनि भन्छ जुन ड्राइभ भन्छ त्यो ड्राइभ भित्र जानुस् मैले डी मा गए त्यसपछि यहाँ नि सर्च वर्क भनेको छ यहाँ क्लिक गर्नुस् यहाँ क्लिक गरिसकेपछि किबोर्डमा एस्ट्रिक प्रेस गर्नुस् र .pdf भनेर टाइप गर्नुस् र इन्टर प्रेस गर्नुस् यति गरिसकेपछि तपाईको त्यो ड्राइभमा भएको जति पनि पीडीएफ फाइलहरु छ ती सबैलाई यसरी देखाउने काम गर्छ र यसलाई चाहिँ अब तपाईले क्वेशनले के भनेको छ भने लिस्टको आधारमा सर्ट गर्नु भनेको छ त्यही भएर राइट माउस क्लिक गर्नु भ्यूमा क्लिक गर्नु र यहाँनिर यो अरु अप्सनमा क्लिक भएको रहेछ भने तपाईले यो लिस्टमा गएर क्लिक गर्नुपर्ने हुन्छ जस्तै अरुमा क्लिक गर्दा कस्तो हुन्छ कहिलेकाहीँ भने कहिलेकाहीँ यसरी देखिन सक्छ यस्तो कन्डिसनमा राइट माउस क्लिक गर्नु भ्यूमा क्लिक गर्नुस् र लिस्टमा गएर क्लिक गरिदिनुस् यति गरिसकेपछि तपाईको जति पनि पीडीएफ डकुमेन्टहरु छ तिनीहरु चाहिँ लिस्टको आधारमा सर्टिङ भएर बस्छ अब यसलाई चाहिँ तपाईले प्रिन्ट स्क्रिनबाट स्क्रिनशट दिन सक्नुहुन्छ प्रिन्ट स्क्रिन किबोर्डमा प्रिन्ट स्क्रिन की प्रेस गर्नुस् र आफ्नो विन्डोज फाइललाई ओपन गर्नुस् र त्यो भित्र गएर कन्ट्रोल भी गरेर पेस्ट गरिदिनुस् यति गरेर सेभ गरिदिनुस् र क्लोज गरिदिनुस् यति गरेपछि तपाईको काम सकियो यसरी चाहिँ तपाईले आफ्नो प्र्याक्टिकललाई पूरा गर्न सक्नुहुन्छ मैले यो क्वेशनलाई हेरेर जुम गर्दैछु छु यसलाई तपाईले पज गरेर हेर्दै प्र्याक्टिस गर्न सक्नुहुन्छ ओके आजको भिडियोलाई मैले यतिमै एन्डिङ गरे यो भिडियोमा नबुझिएको कन्फ्युजन भएका केही त्यस्तो छ भने तपाईले एकदम कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ र भिडियोसँग रिलेटेड केही सुझावहरु छन् भने त्यो पनि कमेन्ट सेक्सनमा गर्न सक्नुहुन्छ र यदि भिडियो मन परेको छ भने लाइक गरिदिनुस् च्यानललाई सब्स्क्राइब गरिदिनुस् जसको कारणले गर्दाखेरि चाहिँ मैले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरुबाट चाहिँ नोटिफिकेसन आइपुग्छ ओके थ्यांक यू फर वाचिङ दिस भिडियो थ्यांक यू